आज हामीसँग नेपाली चार्लीजी हुनुहुन्छ। के छ नेपाली चार्लीजी हालखबर? हजुर ठिक छ, एकदम एकदम। कताबाट अनि कता हराउनु भएको थियो तपाईँ? त निकै समय हराउनु भयो, मिडियामा देखिएन। म अहिले आफ्नो स्टडी र अध्ययनमा छु, किनभने म अहिले इन्टरभ्यूबाट अब नेपाली चार्ली भनेर उहाँहरूले चिनिसक्नुभयो। अब सबै दर्शकहरूले चिनिसकेपछि अब त्यसमा के हुन्छ भन्दाखेरि मैले अब मेन चार्लीको स्टाइलमा कमेडी दिन पर्ने हो। हजुर हजुर। त्यो कारणले गर्दा अहिले म युट्युबबाट हराए पनि अब मलाई प्रतिक्रिया आउँदाखेरि सबैजनाले पनि अब युट्युबमा कम गरेर आफ्नो क्यारेक्टरमा बढी फोकस गर्नुपर्छ भन्नुभयो। र अब फेरि अब कुनैजी पो सधैँ त्यहाँ बोलिरहनुहुन्छ, अब हामी सेलिब्रेटी भनेको अलिकति अब सधैँ युट्युबमा मात्रै बोलेर पनि हुँदैन। हजुर, किनभने आफ्नो चार्ली भनिसकेपछि त्यसको क्यारेक्टर के हो, त्यसको फुल फाइनल के हो, अब भोलि एउटा इन्टरनेसनल भिजन बोकेको व्यक्तित्व। त्यो कारणले गर्दाखेरि पनि मैले आफ्नो अध्ययन र स्टडीमा लागिपरेको छु। अब चाँडै नै मेरो क्यारेक्टर लन्च हुँदैछ, अब चार्ली प्याटर्नमा म जाँदैछु। र अहिले मेरो पनि अब कान्छो सिरियल अब प्रत्येक हप्ता चलिरहेको छ, अब प्रत्येक सोमबार मङ्गलबार सोमबार सुटिङ हुन्छ र शुक्रबार हाम्रो आइरहेको छ। हजुर। अनि चार्लीजी तपाईँले यो फिल्म खेल्न लाउनु भएको थियो, के भयो फिल्म चाहिँ तपाईँको अहिले? अहिले मेरो मुभी चाहिँ अहिले लकडाउनकै कारणले अड्किरहेको, अब बिस्तारै शान्त वातावरण हुँदैछ, हामी चाँडै नै काम सघाउँदैछौँ अब बिस्तारै। चार्लीजी, तपाईँ यो युक्रेन र रसियाको जुन वार भइरहेको छ नि, के भन्न चाहन्छु, यसमा केही तपाईँको टिप्पणी छ कि? अब यो युक्रेन र रसियामा जुन हमला भइरहेको छ, हजुर मैले त्यो देखेँ हेरेँ पनि। हजुर। थुप्रै सर्वसाधारणहरूको मृत्यु भइसकेको छ र त्यहाँ अमेरिकाका राष्ट्रपतिज्यूले त्यहाँको राष्ट्रपतिज्यूलाई त्यहाँबाट त्यो छोडेर अनन्तर जान भनेर पनि आग्रह गर्नुभएको छ। हजुर। र उहाँ मान्नुभएको छैन, त्यो कारणले गर्दाखेरि पनि अब यस्तो युद्ध चाहिँ नभएको भए हुन्थ्यो भन्न। नेपालमा पनि यो एमसिसीको उसमा चाहिँ यसरी नै युद्ध हुन्छ भन्ने सम्भावना बोकेको छ त? अब त्यो अहिले तत्कालै भन्न सकिन्न, किनभने यी पछिका कुराहरू हुन् जुन अब भन्न त अहिलेको यो टिका टिप्पणीले भन्दाखेरि चाहिँ अब एमसिसी भनेर चाहिँ अनेक आन्दोलनहरू पनि चर्किएको अवस्था छ। र तपाईँको अब यहाँ एमसिसीमा म चाहिँ एमसिसीलाई कसरी भनेको छु भन्दाखेरि यो एम भनेको अमेरिकाबाट आउने अनुदान र सिसी भनेको त्यहीलाई त्यही पैसाले नेताहरूले फाइभ स्टारमा चाहिँ भन्नु पऱ्यो अब महँगो महँगो सिसी खाने खाएपछि एमसिसी भएको हो होइन। हजुर। त्यो पैसा ल्याएर यहाँ देश विदेशमा खर्च हुने पनि होइन, किनभने तपाईँको अब तपाईँको राजाकोबाट तपाईँको अब नयाँ नेताहरू आए, लोकतन्त्र भयो, जनयुद्ध भयो, सबै कुरा भयो, लास्टमा गएर स्तर कसको फेरियो भन्दाखेरि हिजो गाउँमा भोगेर सोर्ने नेताहरू आज चिल्ला कारमा छन्, हिजो चाहिँ गाउँमा चाहिँ टिन चुइएर रातभरि सुत्न नसकेका चाहिँ भन्न पऱ्यो आज आनन्दका सोफामा सुतेका छन् होइन। हिजो चाहिँ ढेँडो खान नपाएर मान्छेलाई धम्काएर तेरो घरमा भएको ढेँडो दिन्छस् कि तँलाई भनेर पिस्तोल राइफल तपाईँको चाहिँ भन्न पऱ्यो बन्दुक छेर्छाएर हिँडेका माओवादीहरू आज चाहिँ टन्न खाएर चाहिँ उकुस मुकुस भएर हिँड्न सकेका छैनन्। हाम्रो चार्लीजी हुनुहुन्छ, यो पल शाहको केसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पल शाह गल्ती साबित भयो त? होइन, गल्ती अब सानोतिनो उहाँको पनि गल्ती हुनै पर्छ, किनभने जहाँ पनि तपाईँको अब सानो गल्ती त्यहाँ नभइकन अब मिस्टेक भन्ने कुरा हुँदैन। हजुर हजुर। र अर्को कुरा म के भन्छु भन्दाखेरि अब सानो पल शाहले समीक्षालाई चाहिँ उनी गरेको हो त, त्यस्तो बलात्कार गरेकै हो त? त्यो त अब गर्नुभएकै भन्नुहोस्, आज तपाईँले भन्नु पऱ्यो यो कुरो होइन, तपाईँलाई पुरै थाहा छ, स्पष्ट रूपमा थाहा छ, गर्न त उहाँले गर्नुभएकै हो। हजुर। होइन, तर उहाँहरू दुईजना मन मिलेपछि अब अच्छा भयो होइन, अच्छा मन मिल्दा भनिन्छ नि, के अरे एउटा डाइलग, मन मिल्दा चमत्कार, मन नमिले बलात्कार भने चाहिँ अच्छा खासा रूपमा उहाँहरूको मन मिल्यो। हजुर। र मन मिलिसकेपछि उहाँहरू यो दुर्गेशलाई के भन्न चाहनुहुन्छ भाइ? दुर्गेशलाई त मैले त अब चडम्मा हान्नुपर्छ जस्तो मलाई लागिरहेको छ, किनभने तपाईँको मेरै गाउँको दाई भएर मेरो गाउँको इज्जत फाल्ने यत्रो नेपाली चार्ली चाहिँ अब यत्रो इन्टरनेसनल बन्न लागेको चार्लीको घर छेउको मान्छेले यस्तो गुन्डागर्दी गर्दा यस्तो गर्दा किन कलाकारमा हुनु? यति नै गर्नु थियो भने पहिले चक्रे मिलन दिपक मनाङ्गेहरूसँग लाएर गुन्डागर्दी गरे भए हुन्थ्यो, चाहिँ भन्नु पऱ्यो डन आयो डन शैलीमा गीत बनाएर चाहिँ सारा अहिलेका युवाहरूलाई भड्काउने, अहिलेका बालबालिकाहरूलाई चाहिँ जनचेतना मुक्त गर्ने, अहिलेका बालबालिकाहरूलाई छाडापन बनाउने होइन, चाहिँ भन्नु पऱ्यो के अरे चिसो बेर ह्याप्पी त्यार चिसो बेर भन्ने, जम्मै बालबालिकाहरूलाई पनि चुरोट सिगरेट खानुपर्छ भनेर चाहिँ जुन काम उभो, र मलाई पहिले नै यो गीतबाटै नै जसरी यो गीतहरू आइरहेका थिए डन आयो डन भन्दाखेरि यो दुर्गेश थापा साँच्चीकै यो गजडी ट्यापे त होइन। हजुर। तपाईँले पिट्नुहुन्छ त दुर्गेशलाई भेट्यो भने? पिट्न त म हानिहाल्छु। कहाँ हान्नुहुन्छ तपाईँले, मुखमा हान्नुहुन्छ कि ढाडमा हान्नुहुन्छ? गाला पड्काइदिन्छु तपाईँलाई, फेरि पुलिसले पक्रेला नि त्यसरी कुटपिट गरे भनेर। होइन, चारैलाई झप्प पुलिसहरूले पड्किन्नन् पक्रिन्नन् पक्रिहाल्यो भने पनि पुतली कट मिलाएपछि छोडिहाल्छन् होइन। तपाईँको बाइक चाहिँ कता गयो अहिले? बाइक मेरो अहिले कोमामा छ। कोमामा छ, के भयो बाइकको अवस्था? इन्जिन गयो कि अपरेसनै मिल्न गर्न नमिल्ने गरेर गयो? हजुर हजुर। र त्यो बाइक अहिले छैन। के छ अहिले तपाईँलाई कुनै सहयोग केही त्यस्तो केही गाह्रो अप्ठ्यारो केही छ कि? अहिले छैन, अहिले म अब नाइटमा मेरो दोरीमा जब छ, अहिले 7 बजीबाट म राति 12 बजीसम्म छ, दिउँसो मेरो आफ्नो फिल्डको काम गरिरहेको छु, हप्ताको एकचोटि सोमबार मेरो कान्छो सिरियलको सुटिङ हुन्छ, त्यो बाहेक पनि मेरो अब अहिले अब आमाको काग भन्ने अर्को गीत अब
अहिले वैशाखमा अब आमा औँसीकै दिन रिलिज गर्ने तरिकाले तयार हुँदैछ। अब मैले अब केही प्रोग्रामहरू पनि चलाउनको लागि अहिले कम्पनीहरूसँग मेरो डिल भइरहेको छ, सायद अब मेरो अब एक दुई हप्ताबाट नै प्रोग्रामहरू स्टार्टिङ हुन्छ। त्यो भएर अहिले केही छैन, म आनन्दै छु, आफ्नो अध्ययन गरिरहेको छु, आफ्नो स्टडीमा छु। अब नेपाली चार्टी बनेर अब एउटा इन्टरनेसनल नेपालको इतिहास बनाउने भनेर हिँडेको व्यक्तित्व हो, त्यो भएको भएर अब त्यही नै हो। त्यो कारणले गर्दाखेरि पनि जुन पल्सा काण्ड छ, समस्या पनि मैले चुमु परेर हो, होइन किनभने आफ्नो ठाउँमा आफू रहनुपर्छ। तपाईँ आज नारीलाई सपोर्ट नगरी नारीलाई चाहिँ तपाईँको नारीलाई अपमान गर्न मिल्छ? होइन, म नारीलाई सम्मान गर्ने मान्छे हो, तर नारीले गर्दाखेरि चाहिँ भन्नु पऱ्यो, यहाँ दाह्री काट्न पर्ने स्थिति आयो हामी पुरुषको। त्यही भएर नारी नारीको ठाउँमा रहौ, पुरुष पुरुषको ठाउँमा रहौ, होइन। यस्तो केस तपाईँलाई परेको छ कि छैन आफूलाई? मलाई त त्यस्तो परेको छैन, किनभने म दायाँ बायाँ त्यो उ गर्दिनँ। त मैले गर्लफ्रेन्ड छ कि छैन तपाईँको? अब गर्लफ्रेन्ड त 18 मुनिको छ कि 18 माथिको छ? अब यो यस्तै हुन्छ भन्ने पहिले थाहा पाएर मैले अहिलेसम्म अब यो गर्लफ्रेन्ड बनाएको स्थिति छैन। हस् त चार्लीजी, भिडियोको लागि धन्यवाद, यति कुरा बोलिदिनु भयो त्यसको लागि धन्यवाद। हाम्रो च्यानललाई चाहिँ यसो सब्सक्राइब गरिदिनु केही भन्दैन? ल ठिक छ त, हजुरको कुन च्यानल हो? हाम्रो अनलाइन प्रोमोटर हो, अनलाइन प्रोमोटर प्रोमोटर हो। ल साथीहरू सबैजनाले अनलाइन प्रोमोटरलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर रातो बेल आइकन दबाएर सबैजनाले भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।